यो बाउलाई मात्रै ल्याएर दियो भने नि केटो नि चाहियो नि। यो बिहे हुन सक्दैन। यो के मैले गर्नुला? के मैले गर्नुला? ए सर पकड्काको कम गरी जबरजस्ती बिहे खोजी। ला यो सिडिओ कार्यालयमा यो पुरै लपक्कै स्पेशल थ्याङ्क्स दिनुपर्ने छ हामीले हाम्रो आदरणीय जोन राणाजी जो हङकङको एकदम सफल व्यवसायी हुनुहुन्छ, मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, प्रिय नेपाल जसले यो हाम्रो उपलब्ध गराउनु भएको छ। त्यसै गरी सुरबिन बान्तवा नागरिक पनि आइरहेको छ, यहाँलाई थाहा छ। यति जानकारी दिँदै म यहाँ यस चलचित्रका अघि सबै नाम लेखिसक्नु भएको छ। निर्माता निर्देशकज्यू आदरणीय हाम्रो दिपाश्री निरौला दिदीलाई सबैलाई म यहाँ आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आज सिडियो छैन, वरिपरि भिडियो छ। कुर्सी पनि आफैले ल्याउनु परेछ। के थियो होला? बिहे गर्नु पर्यो। यो बाउलाई मात्रै ल्याएर दियो भने नि केटो नि चाहियो नि। केटो यही हो। केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमीले यो बुढोसँग भागेर आएको, यसले भगाएको? एक्सक्युज मी, बिचारा के भन्छ उसले? मैले भगाएको? आफै के कुरा गर्छ यार? सुटुक्क डेटिङ गएको थियो, उसको आमाले फ्ल्याट लगाएर देखिहाल्यो। घरमा पुरा लफडा, के भन्नु यार? पुगो कुन्दुरोमा हिँड्न भनेर ल्याइदिएँ। पुरै उल्टो पो यस्तै छ सामान। भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने नि, त्यो पनि उल्टो। यो मानौ कोठामा बिहेर बटेर लाग्छ। पक्कै गरेको बिहे गर्नुहोस् भन्नुहोस्। मैले बुझेँ होइन, म बिहा गरिदिन्छु। तर एउटा कुरा चाहिँ सुने नि, यसको दिदी पनि कोही छैन? केटीहरूले त बुढासम्म हेर्छन् तर मान्ने बुढा हेर्दैन। यो बिहे हुन सक्दैन। यो के मैले गर्नुला? के मैले गर्नुला? सर पकड्काको कम गरी जबरजस्ती बिहे खोजी। यो बिहे गर्नु सक्दैन। क्यान्सिल हुँदैन। हाइट नभएको फाइट मात्रै हान्नेको रहेछ यो। तिमी त्यो उसको मैले बुझेँ, केटीको दाइ होइन त? के रे? केटीको दाइ। को केटीको दाइ? उयो केटीको, को केटीको दाइ? यो बद्रीको छोरीको दाइ। के बाकी मेरो दाइ? अर्काको बुढो दाइलाई मलाई पकाइ बिहा गर्ने यसले। ललाई फकाई के छ त? मैले अब बिहे गरिसकेँ, सिद्धो पुग्यो। अब ल्याप्चे खिचिसक्यो, सबै भइसक्यो। यो बिहाको प्रक्रिया बिहा भएको छ। यो बिहाको प्रक्रिया बिहा भएको छ। यो बिहा चाहिँ तुरुन्तै क्यान्सिल गरेर काम गर्छ। प्रक्रिया बिहा छ। जन्म त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन। अहिले त त्यो बाल्यकालको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया बिहा छ। नागरिक त त्यस्ता लिएर बिहा हुन्छ। ए नागरिकता के प्रक्रिया पुरा छैन तपाईँको बाँकी प्रक्रिया हामी बेलका घरमा गएर प्रक्रिया बिहा छ। ला यो सिडिओ कार्यालयमा यो पुरै लपक्कै त्यसका बाले भर्खरको केटी अगाला हालेर दिपकराज गिरी पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ कट भन्नु पर्दैन यहाँ। खोइ डाइरेक्टर कहाँ रुखमुनि गरेर बसिरहेको आएपछि पनि 1 घन्टा टाइम लिएर कट भन्छन् बुढाले। ओके, थ्याङ्क यू भेरी मच सबैलाई। अनि जस्तो हामीले देख्दा चाहिँ के हुन्छ भने दिपेन्द्र लामा चाहिने काम गर्ने वातावरण कस्तो पाउँदो? त्यो फ्रिली काम गर्ने वातावरण हुन्छ कि हुँदैन यो टिमबाट? अब किन दिपाले चाहिँ आफैमा टिका टिमको डाइरेक्सन यो फिल्ममा जोडिने भएको छ होइन? मेरो यो प्रश्न मैले यसैमा जोड्न मिल्छ। एउटै क्वेसनबाट मैले यसैमा जोडेँ अलिकति। दिपेन दाई के अरे धेरै वर्षदेखि
चलचित्र पत्रकारितामा कलम चलाउँदै आउनु भएको छ, फिल्म समीक्षामा पनि निखारेको व्यक्ति। दीपक दाईको फिल्ममा चाहिँ अलिकति निर्देशकलाई चाहिँ गुडभिजन गर्ने अथवा अलिकति हस्तक्षेप हुने भन्ने खालको सुने मैले। अहिले यसलाई प्रमोसन भनौँ अथवा मोरल सर्ट भनौँ, त्यसमा डाइरेक्ट कट भन्नुपर्ने पनि अर्काले बनाउनु भयो। फिल्ममा पनि यस्तै अवस्था आउँछ अथवा उहाँलाई फ्रिली काम गर्ने वातावरण भन्छ, यो विषयमा जोडेँ मैले यो कुरा। थ्याङ्क यू भेरी मच समीर सरलाई। म एकचोटि आसन ग्रहण मैले अघि कति अलिकति के अरे आदरणीय वरिष्ठ गीतकार आदरणीय दाई राजेन्द्र दाईले म यहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकटा जोरदार ताली। प्रश्नको लागि धन्यवाद। अब मैले दिनु नै राम्रो आन्सर। तपाईँ भनेको सही हो। हाम्रो ग्रुपमा फ्रिली कसैले पनि काम गर्न पाउँदैन। फ्रिली कसैले पनि काम गर्न पाउँदैन भन्ने मतलब फ्रिली गर्ने कामै होइन। तपाईँ यदि डिरेक्टरले मात्र गाडी हाल्यो भने त्यो डेफिनेटली दुर्घटना हुन्छ। किनभने डाइरेक्टरले एउटा मात्रै भिजन हुन्छ, त्यसलाई सबै कोअपरेट गर्ने उसको हाल्ला लिङ्गाहरू त्यतिकै दुरुस्त हुँदो रहेछ। र मैले पनि स्वतन्त्र रूपमा काम गरेर पाउन यो प्रोजेक्टमा अब योभन्दा अगाडि पाएको थिइनँ, किनभने मैले लेखेर लगेको स्क्रिप्टलाई दिपाजीले यो 2 पेज काम छैन चेलेर फाल्दै भन्नुभयो। अब त्यो हताक्षै हो खासमा, तर मैले फेरि लेखेर ल्याएँ, त्यो राम्रै भयो। भने मतलब चाहिँ के भने नराम्रो काम गरेको छ भने अथवा नराम्रो भइरहेछ भन्ने लाग्यो भने सबैले एक्सेप्ट गर्छ र राम्रो भइरहेछ भने सबैले सँग कोअपरेट गर्छ। र डिरेक्टरलाई हाम्रो टिममा अलिक सजिलो चाहिँ हुन्छ, किनभने सबैजनाले एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेर डाइरेक्टरलाई हेल्प गर्दा हुन्छ। त्यही हो। फिल्मै रमाइलो छ, प्रश्न पनि रमाइलो छ होइन। अनि यो रमाइलोसँगै ल्याएर दिएको माइक फेरि हेर्नु कस्तो छकामजाको डिरेक्टर आफैले विवाह गर्न सक्नु भएन, तर सिरिज खेलेका हिरोइनहरूपछि विवाह भयो। पके पनि अब यो दक्षिण मैले देखिरहेको छु, 6 माया छपकेपछि केटीजीको पालो आउने छ। यो साइड जुरिया छ, के भन्न चाहनुहुन्छ दिपाजी? थ्याङ्क यू अनुजी। हाम्रो उद्देश्य नै त्यही भइरहेछ अहिले। जो अविवाहित हिरोइन हुनुहुन्छ दिपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केटीजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा तपाईँलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दिपक दाइसँग त्यही भएर जुरेको हो कि क्या पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ कि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरूसँग बिहा गरेर नजाउन्, यही फिल्डमा बस्नु नै भन्ने हुन्छ, नजाउनु भन्ने हुन्छ। तर यो फिल्डलाई माया गरेर चाहिँ बस्नु। तर केटीजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दिपकजीसँग हिरोइन बन्दै हुनुहुन्छ। म एकछिन केजीजीलाई के भन्दा मेरो याद छ, मैले अरू निर्माताज्यूहरू सहनिर्माताज्यूहरूलाई पनि अगाडि बोलाउन चाहन्छु एकैचोटि। सुमन की भान्जा हाम्रो सहनिर्माता हुनुहुन्छ, प्रोडक्सन डिजाइनर पनि हुनुहुन्छ, सुमन भान्जा ल्याइदिनु अगाडि। त्यसै गरी तारकचन्द्र बदगाई निशान बदगाईजी हाम्रो प्रिय मित्र, दिपेन्द्र खानिया रेडियो एमडी, त्यसै गरी हाम्रो केशव नेपाली भाइ, सुरज बम ठकुरी र रबिन डागी। रबिन सर त सहनिर्माता आइसक्नु भएको छ। सुमन भान्जा तपाईँको प्रिय भान्जा सबैले चिनिरहनु भएको छ। हाम्रो विशालजी पनि, त्यसै गरी हाम्रो केशव भाइ, दिपेन्द्रजी चाहिँ भर्खरै काम छ भनेर जानुभयो। सरी मैले भित्र डिस्टर्ब गरेँ, तपाईँले क्वेसन गर्दै म केजीजीलाई दिन्छु। थ्याङ्क यू। उपस्थित सम्पूर्णमा नमस्कार। मैले त धेरै दिनपछि यसरी प्रेस फेस गरेको जस्तो एकदम नर्भसनेस अघि प्रश्न गर्दा पनि हामी एकैछिन अगाडि रिहर्सल गर्दै थियौँ, आउँदाखेरि फर अ मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भए। आफ्नै परिवार छौँ हामी र यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ, नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्टमा म एकदमै खुसी छु र यो टिमको मेम्बरहरू पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भन्ने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा के पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नैलाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यस कारण भयो भने दिपक दाई, दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुनेछु। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। यहाँ सङ्गीतकार दीपक शर्माजी पनि आउनुभएको मैले थाहा पाएँ। कृपया अर्को आइदिनु होला। दीपकजी कता हाम्रो सङ्गीतकार पनि घुमेको कभरमा एकदम यता हुन्छ र बाइक कोसँग छ
मोडिफिकेसन गर्छु त्यता माइक त्यतै छ त्यतैबाट पास गर्नु यो यतैको दिपेन्द्र दाईलाई मेरो प्रश्न छ मेरो डिरेक्टर दिपेन्द्र दाईलाई पहिलो प्रश्न चाहिँ छमाया छपक्कै छक्का पन्जाको अर्कै एडिसन हो कि होइन फिल्मभित्र त्यस्तो नोबल फ्याक्टरहरू के छ पहिलो प्रश्न डिरेक्टरलाई दोस्रो प्रश्न दीपक सरलाई प्रश्न के छ भने तपाईँ र दिपेन्द्र दाई बिच फिल्मलाई अन्डरस्ट्यान्ड गर्ने कुरामा दुईवटा स्कुल छ दुईवटा विपरीत दृष्टिकोणहरू छ त्यसलाई कसरी क्रिएटिभ कम्प्रोमाइज गरेर छमाया छपक्कै निर्माण गर्नुहुन्छ धन्यवाद यो छमाया छपक्कै छक्का पन्जा फ्रेन्चाइजको निरन्तरता चाहिँ भएन यो चाहिँ नयाँ कथा हो फ्रेस कथा यसमा तपाईँले त्यो दसैँमा फिल्म रिलिज भइसकेपछि हेरेपछि थाहा पाउनुहुन्छ यसमा स्टोरी मेरो भयो भने अब यसमा के छ भने मैले योभन्दा अगाडि देखेका स्टोरी र स्क्रिप्टको एउटा जुन स्टाइल थियो हुँदै आएको थियो त्यो चाहिँ अलिकति यसमा चेन्ज भएको छ जस्तो जीवन राजगिरी उहाँले चाहिँ त्यस स्क्रिप्टको सम्हाल्नु भएको छ मैले चाहिँ स्क्रिप्टमा खास भन्यो भने यसपालि मैले स्क्रिप्टमा खासै केही त्यस्तो मैले एकदमै त्यो के अरे मेरो चाहिँ यो होस् त्यो होस् भनेको चाहिँ त्यस्तो केही थिएन खालि मैले स्क्रिप्ट ल्याएर चाहिँ उहाँलाई दिएँ र उहाँले जुन स्क्रिप्ट पछि लेखेर सुनाउनु भयो र त्यो त्यसमा चाहिँ म कन्भिन्स म मात्रै होइन टिमको अरू साथीहरू पनि कन्भिन्स हुनुभएको छ त्यस हिसाबले चाहिँ अब फिल्म छक्कापन्जाको सिरिज नभए पनि एउटा अब आमा सरस्वती मुभिजले बनाएको फिल्म भनेपछि दर्शकले एउटा एक्सपेक्ट गरे हुन्छ कमेडीको रोल होइन त्यो यसमा अब सबैले पाउनुहुनेछ अर्को कुरा चाहिँ यो फिल्म पनि छक्कापन्जा टिम जस्तै सोसियल इस्युमा चाहिँ आधारित छ त्यो त्यसलाई चाहिँ यसमा पनि छुटेको छैन थ्याङ्क यू सेकेन्ड क्वेसन मेरो लागि होला बोलहरू सेकेन्ड हाम्रो स्कुलिङ फरक हो भन्ने कुरा गर्नुभयो त्यो राम्रो प्रश्न गर्नुभयो प्रश्नको लागि थ्याङ्क यू राम्रो प्रश्नको लागि यसको चाहिँ के हो भने सिनेमाको जनरा फरक हुन्छ तर स्ट्रक्चर लगभग हामीले फलो गर्नैपर्छ चाहे कमेडी प्रस्तुत गर्नुहोस् चाहे हरर फिल्ममा जानुहोस् अथवा जुनसुकै जेनरसम्म तर क्राफ्ट त्यो तपाईँ क्राफ्टलाई त्यो तपाईँ स्ट्रक्चरलाई फलो गर्नैपर्छ त्यो स्ट्रक्चरमा बस्नैपर्छ अब अलिकति विडम्बना के छ भने विदेशतिर चाहिँ यो क्रिटिक्सहरूले कमेडी सिनेमालाई पनि 4.5-5 दिएर आउँछ हाम्रो नेपालमा चाहिँ कमेडी फिल्म भन्ने बित्तिकै 2 घन्टा माथि कहिले उब्जाउँदै उब्लिँदैन है समस्या हामीमा होला सायद भनेको चाहिँ के भने कमेडीलाई यो कमेडी फिल्म होइन यो दोस्रो दर्जाको सिनेमा हो भन्ने प्रकारको कति मान्छेको सोच छ त्यो असाध्यै कमजोर सोच कमेडीले बरु त्यो चिज त्यो भन्न नसकेको चिज अथवा त्यो गम्भीर चिजलाई एकदम मन्त्रमुक्त ढङ्गले भनिदिन सक्छ बरु होइन त्यस कारणले गर्दा हामी कमेडीमा भए पनि स्ट्रक्चरमा छौँ क्राफ्टमा छौँ कोसिस गर्छौँ हामी हरेक दिन कोसिस गरिरहेको छौँ हरेक हामी आउट अफ स्ट्रक्चर हुँदाखेरि बिस्तारै हामीलाई चाहिँ हामी आफैले आफूलाई ग्रुम गर्ने कोसिस गरिरहेको छौँ अब दिपेन्द्रजीको र हाम्रोमा चाहिँ के मैले दिपेन्द्रजीले हामीले पछि सल्लाह गऱ्यौँ तपाईँमा भएको विकनेस यो चिज हो यसलाई हटाउँ ममा भएको विकनेस यो होला भनेको चाहिँ यसलाई पनि हटाउँ र अनि हामी एउटा यो किसिमको झन् राम्रो अलिक फरक चिज आउँछ कि भन्ने कुरामा हामी एकदमै धेरै हाम्रो ध्यान छ यस विषयमा चाहिँ कति ठाउँमा दिपेन्द्रजीले यो नगर्नु यहाँबाट हामी यस्तै जानु हुँदैन यो उहाँको स्कुलले त्यही भन्छ उहाँले जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलले सिकाएको कुरा उहाँले लागु गर्नुभएको छ र मैले पनि मेरो स्कुलमा पढेको र मैले जानेको कुरा राखेको छु तर त्यसलाई अनुशासित ढङ्गले हामी दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढाएको छौँ जस्तो लाग्छ
यसमै मेरो एउटा क्वेसन जोडिहाल्छु। सो दिपक, एउटा प्रश्न मैले फेरि तपाईँ दिपक दाई र रोहित दाई मध्ये एन्सर आओस्। यो पहिले सुरुमा चाहिँ बाहिर मिडियामा समाचार आउँदाखेरि रोहित अधिकारी फिल्म्सको प्रस्तावलाई चाहिँ दीपक राजगिरी समूहले चाहिँ ओके गर्यो, त्यसपछि फिल्म निर्माणमा जान लागेको भन्ने बुझियो। तर आज यहाँ हेर्दाखेरि चाहिँ छनक के देखियो भन्दाखेरि यो चाहिँ दीपक राजगिरी समूहले रोहित अधिकारी फिल्म्सलाई चाहिँ भित्राएको जस्तो चाहिँ देखिएको मैले महसुस गरेँ। यो चाहिँ तपाईँहरूको के छ यो के अरे एग्रिमेन्टका कुराहरू, जस्तै 60% र ओभरसिजका कुरा भन्ने कुराहरू आएको छ होइन, यो चाहिँ ठ्याक्कै प्रश्न रूपमा भनिदिनुहोस् न के हो खासमा? रोहित अधिकारीबाट प्रस्ताव आएको थियो कि उहाँले चाहिँ तपाईँहरूले भित्राएको हो, खास के हो यो चाहिँ? यो चाहिँ कस्तो भने अघि केटीले मलाई बिहे गरेर हो कि मैले केटीले बिहे गरेर चाहिँ हो त्यो भनाएको जस्तै हो होइन। यो चाहिँ वास्तवमा अब दुईजनाको उद्देश्य मिल्नु पऱ्यो। अब उहाँले हाम्रो दिपेन्द्रजीलाई मलाई हुन त उहाँसँग मेरो पुरानो सम्बन्ध दिपेन्द्रजीसँग, तर उहाँसँग मेरो स्क्रिप्ट छ, एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा काम गर्न सकिन्छ भनेर भन्नु। म फेरि मान्छेलाई भन्दा कन्सेप्टलाई बढी प्रायोरिटी दिँदै आएको छु। अनि जहिले मलाई अब हामीलाई लाग्ने कि यो कन्सेप्टमा काम हुन सक्छ, अनि फरक काम निस्किन्छ कि भन्ने लाग्ने हो, त्यो लाग्यो। अनि त्यसपछि अनि हामीले मिलेर काम गरौँ भनेको। अब प्रतिशतका कुराहरू चाहिँ के छ भने यो पनि अब यो प्रयोगको कुरा म बार गर्छु। अस्ति एउटा प्रयोग गरेर फेरि गएको भने आफूले लेखिसकेँ भनेर गीत गर्दैन। हामी प्रयोग चाहिँ गरिरहेछौँ, चाहे त्यो जुन प्रकारको हो, किनकि नयाँ बाटो खोलेपछि मात्रै नयाँ चिज देखिन्छ, नयाँ बाटो हिँड्ने कोसिस गर्नुपर्छ। अब हामीले यसबाट के भने जबसम्म रोहित अधिकारीजीको लगानी सुरक्षित हुँदैन तबसम्म हामीले 1 रुपियाँ पनि पाउँदैन कसैले पनि। हामी केदारजी, म, दिपाजी लगायत हाम्रो जुन टिम छ, जितु नेपालजी, हामीहरूको चाहिँ लगानी कहिलेदेखि सुरु हुन्छ जब उहाँको आम्दानी मतलब लगानी सुरक्षित हुन्छ, अनि त्यसपछि बल्ल मेरो 1 रुपियाँदेखि हिसाब हुन्छ भनेपछि हामीहरूले यो पनि एक किसिमको रिस्क नै खेले हो। तर हामी त्यो मन्जुर छ, किनभने हाम्रो जस्तो उद्योगमा 1.5 करोडमा फिल्म बन्छ, अनि 1.5 करोडमा फिल्म बन्दाखेरि 60-70 लाख चाहिँ एक्टरले लान्छ, अनि बचेको पैसाले फिल्म कस्तो बन्छ। त्यस कारणले गर्दा म भन्छु चलेको ग्रुपले, चलेको स्टारले थोरै पैसा लिएर अरू चाहिँ पर्सेन्टेजमा काम गरिदियो भने त्यो पैसा चाहिँ गएर हामीले सिनेमामा इन्भेस्ट गर्न सक्छौँ र स्क्रिन हाम्रो उज्यालो हुनसक्छ, कम्प्रोमाइज हुनसक्छ। त्यही मेरो एउटा प्रश्न है। ओके, हुन्छ त क्वेसन नै गरौँ, सबैको थाहा छ, सबै कुरा करिब आइसकेको छ। अब जिज्ञासा राख्नुहुनेले हात खडाउनु, म माइक दिइहाल्छु। सबभन्दा पहिले कोअर्डिनेटर जित्नै छ। मेरो एउटा जिज्ञासा दीपक दाई र दिपाजीलाई, दिपाजीले छक्कापन्जाको टिका सिक्वेल विश्लेषण गर्नु थाहा भएन, थाहा दिएन कि भएन, त्यो किसिमको छ, त्यो कन्फ्लिक्ट हुन सक्छै सक्दैन भन्नु होइन। सही कुरा हो, तपाईँले प्रश्न जायज छ, एकदम फरक छ। थ्याङ्क यू। स्वाभाविक रूपमा हो त्यो के छ भने अहिले यसको यो प्रश्न उठेको कारण चाहिँ के हो भने अब यिनीहरू अलरेडी आफै गरिरहेको मान्छे किन यसरी मच गरेर काम गरिरहेछ भन्दाखेरि त्यो एक किसिमको अनेक किसिमको शङ्का उब्जनु स्वाभाविक हो। अनि सिनेमाको डिटेलको बारेमा चाहिँ तपाईँले भनेको कुरा सही हो। दिपेन्द्रजीलाई थाहा छैन अहिले पछि चरण, किनभने हामीसँग अझै 15-20 दिन हामी बाँकी छ। दिपेन्द्रजीलाई मात्र होइन, दिपाजीलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन, मतलब किनभने सिनेमाको स्क्रिप्ट फाइनल लक भइसकेको छैन, किन हामी अझै पनि त्यसमा काम गरिरहेछौँ। म, हाम्रो केदारजी, जितु नेपालजी, हामी चाहिँ त्यसको अझै त्यसलाई पलिस गर्दै लागेको छौँ। हामीलाई के थाहा छ भने फुल एन्ड फाइनल त्यही चिज हो, राम्रो हुनुपर्छ, त्यही नै चिज हो, अरू चिज भनेको सिँगार्ने चिज हो। त्यस कारणले गर्दा हामीले काम गरिरहेको छौँ। पनि होल हाम्रो सिटिङ अब भोलिदेखि पछिदेखि अब हामी 15 दिनसम्म अब यो यस्तो यसरी गरौँ, यसलाई काटौँ, यसलाई हटाउँ। अब हामी भोलिदेखि 15 दिन त्यही भएर हामीले चेकमा सुटिङ गर्न लागेको कारण पनि त्यही नै हो कि अझै हामी होमवर्क गरौँ अनि हाम्रो फुल टिम बसोस् भन्ने हो। र अब सेरोमोनियलको जहाँसम्म कुरा छ, मैले भने
अब यस्तो फ्लोरमा गएपछि म जति एक्टिभ छु फ्लोरमा गएपछि त्यति बिन्दास हुन्छु म किनभने मलाई अब छोडिदिन्छु उहाँहरू एक्टिभ हुनुहुन्छ अनि म शेरमणि अब त्यस कारणले गर्दा हाम्रोमा चाहिँ शेरमणि भन्दा पनि एकदम कोअपरेटिभ काम हुन्छ छक्का पन्ध्रसम्म आउँदाखेरि दिपाजीले जति गर्नुभयो त्यो दिपाजीले 100% दिपाजीले गर्नु भएको हो किन हाम्रो पनि कन्ट्रिब्युसन हुन्थ्यो त्यो हामीले पनि गरे होइन त्यसमा सबै कन्ट्रिब्युसन हुन्थ्यो हामी चाहिँ एउटा एकदमै टिमको रूपमा काम गर्छौँ यहाँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ डिरेक्टर त फाइनल उहाँकै हुन्छ यो चिज चाहिँ मलाई मन पर्दैन है भनेपछि उहाँकै लागु हुन्छ तर हामी प्रशस्त छलफल गर्छौँ अनि कहिले ऊ दिपाजी र हामीलाई नै एउटा छक्का पन्ध्र सुटिङमा एकजना टेलिभिजनले आएर के भन्नु दिपाजी पनि बोल्छ दिपाजी पनि बोल्छ कसले कसले भनेर सुन्नु यिनीहरू पनि छैन यिनीहरू पनि बाजिरहेको हुन्छ भन्नुहुन्थ्यो त्यो बाजिरहेको होइन हामी झगडा हामी त्यो विचार विमर्श गरिरहेको हुन्छौँ भने जस्तै गरेर हाम्रो पनि त्यसरी नै काम हुन्छ यो यहाँ कोही पनि सब सेरोमोनियल हो सब कार्यकारी हो मेरो दुईवटा प्रश्न छ यो निर्देशकको कुरा उठिरहेको बेलामा यो सल्लाहकार निर्देशक भन्ने चाहिँ हामीले पहिलोचोटि यो यहाँ पद पाएका छौँ क्या पहिलोचोटि यो फिल्मको यसरी स्क्रिनमा हामीले देख्न पाएका छौँ हामीले के देख्यौँ भने चलचित्रको सकिएपछि अरू निर्देशकहरू बोलाएर के छ हेरिदिनुहोस् न भनेको चाहिँ हामीले धेरै ठाउँमा सुन्थ्यौँ यो कसरी यो कोर्स क्रिएट भयो एउटा कुरा अनि सल्लाहकार निर्देशक चाहिँ एनी टाइम सुटिङमा रहन्छ कि रहन्न उसको भूमिका के हुन्छ भन्ने कुरा हो है अर्को के चिजसँग बनाउँदै हुन्छ कता कता निर्देशन गर्दै हुन्छ भन्ने कुरा पनि कता कता हामीले सुनेका थियौँ सचेत लिएर थाहा छैन यहाँ कसरी उहाँ चाहिँ प्रवेश गर्नुभयो नयाँ सबैले अब रोहित अधिकारीजी भएर के अधिकारीजी आउनुभयो भनेपछि पनि कति आयो होइन के थियो के अधिकारीजीको कुरा यो दुईवटा अब पहिलो मलाई होला है पहिलो प्रश्न मलाई होला दोस्रो चाहिँ सुने तैँले भन्नु चाहिँ म सोध्छु भनेर सोचिरहेको थिएँ तैँले आफू सोध्छु भनेर मलाई आई डोन्ट नो अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ मलाई सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन आई थिङ्क 7, 8, 9 इयर्स भइसकेका छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको व्यक्तिलाई चाहिँ यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र यतिका बुझ्ने व्यक्तिहरू लिन्छ जस्तो लाग्छ मलाई होइन मलाई त यो एउटा फिल्मको कारणले गर्दा एकैचोटि 3टा टिमसँग काम गरेको जस्तो अनुभव भएको छ जस्तो दीपक राई दिपालीहरूको टिम जितु राई मामेलाहरूको टिम भइहाल्यो त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्म्समा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र राईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो सो 3टा बेग्लै टिमसँग त्यो पनि फिल्म बुझेको फिल्मलाई माया गर्ने फिल्म सम्बन्धी आई थिङ्क धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो अब पहिलो चलचित्रमा जसबाट पनि हुन्छ तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु कोसिस गर्नु चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हात पनि हुँदैन त्यसकारण आई थिङ्क त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्नेछु एज अ मेकर पनि काम गराइ कस्तो हुन्छ म के चिजमा चुकेँ र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोहोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ त्यसैले त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन गुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु तर ब्यानर यो त्यो भन्दा पनि हामीले यो ब्यानर हो यसमा चाहिँ अलिकति कम अभिनय गरौँ यो ब्यानरमा चाहिँ म आफ्नो 100% दिन्छु भन्ने कहिले पनि हुँदैन कलाकारलाई कलाकारले जहिले पनि आफ्नो 100% दिएर हरेक चिजमा राम्रो गरौँ भन्ने नै हरेक प्रोजेक्टमा मैले फिल गर्छु त्यस कारण यसमा पनि मेरो त्यही नै कोसिस रहनेछ 100% दिएर आफ्नो तर्फबाट काम गर्नेछु मलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ सधैँ अझै मजाले काम गर्न सकौँ भन्ने नै रहनेछ थ्याङ्क यू पहिला अब क्यामेरा पर्सन लेखिन्थ्यो होला क्यामराम्यान लेखिन्थ्यो डिओपी लेख्न थालियो होइन नामहरू कुरा गर्दाखेरि त्यो जे भए पनि के भने दिपेन्द्रजीलाई चाहिँ दिपाजीले अनुभव सेयरिङ गर्ने भन्ने हुन्छ नि त्यो तपाईँ हामी के गरिरहेछौँ भन्ने कुरा आयो कि अब हामी नेपालीमा समस्या के अध्यक्ष को हो उपाध्यक्ष को हो कोषाध्यक्ष को हो भन्ने चलन छ अब यसलाई चाहिँ के मान्नु होला भने
सो निर्देशन सल्लाहकार भनेपछि पक्कै पनि दिपाजीले अलिकति बढी अनुभव होला त्यो चिज सेयरिङ गर्नुहुन्छ होइन, उहाँलाई सेयरिङ गर्नुहुन्छ राम्रो छ। अब राख्ने भनेको तपाईँले डाइरेक्टर एडभाइजर भन्ने होला सायद, म चाहिँ सधैँ छैन सधैँ लाग्दैन होइन, त्यही हो। अब यो चाहिँ उसको दिपेन्द्र लामाजीसँग के काम गरिसके, पहिला काम गरिसके। तर मैले जब स्क्रिन प्लेमा थिएँ, म स्क्रिन प्ले बढ्दै जाँदैमा के लाग्यो भने मैले उहाँलाई एकदिन बाटो भेट्नु भने स्क्रिन प्ले जुन ढङ्गले गएको छ त्यसमा के तपाईँको कुरा नै हिरोइनलाई रिपिट गरेको हुन्छ है। अब त्यतिले जाउँ भने म दिपाजीसँगै सल्लाह गरेँ, यस्तो खालको डेभलपमेन्ट भइरहेछ, के गर्ने केटीलाई नै भन्नुपर्ला भन्ने भएपछि अनि हामीबाटै थाहा पाएको हो चाहिँ यो अधिकारीजीले पनि पछि थाहा पाउनु भएको। दिपेन्द्रलाई मेरो एउटा प्रश्न, भाइ मैले नबुझेको कुरा हो या अथवा अलिकति कम बुझेँ, फिल्ममा चाहिँ तपाईँको खास अब यहाँ सुनिअनुसार अलिकति कुराहरू बाँचियो, त्यो कारणले तपाईँको काम चाहिँ के रहन्छ फिल्ममा? अब यहाँ निर्देशनको कुरा आइसकेपछि अलिकति यताबाट पनि सल्लाह भन्ने कुरा आएको छ, राम्रो कुराको लागि हामी ग्रुमिङ पनि गर्छौँ भन्ने कुरा आएको छ, हस्तक्षेपको पनि कुरा आएको छ, सिनियरिटीको हिसाबले पनि हामी धेरै बुझ्छौँ। निरन्तर चलचित्र पत्रकारितामा चाहिँ विगत लेख्दै आउनुभएको छ। त्यो अवस्थामा हेर्ने हो भने त अब एउटा निर्देशकले एउटा भिजन लिएको स्टोरी पनि तपाईँकै छ होइन। अब पटकथा र संवादमा अहिलेको सिचुएसन दिपक दाइकै माग छ, त्यो राम्रो पनि हो उहाँले गर्नुभयो। तर निर्देशकीय बाटोमा सबैतिरबाट हस्तक्षेप खालको कुरा देखिरहेको छु मैले, अहिले बुझिरहेको छु। मैले खास के हो यो तपाईँको चाहिँ के रहन्छ? स्वतन्त्र रूपमा तपाईँले आफ्नो भिजनलाई भित्रमा लिएर जानुहुन्छ कि एकपल्ट सुनौँ। यस्तो अब फिल्म मेकिङ भनेर चाहिँ टिम वर्क हो यो चाहिँ अब के अरे फुटबल खेलिरहेको छौँ। अब फुटबलमा के हुन्छ भने 11जना खेलाडी छ, तर क्याप्टेन एउटा हुन्छ, तर क्याप्टेन एउटै त के जित्नु टिम क्याप्टेनलाई पनि जस्तो स्ट्राइकरको पनि सहयोग चाहिएको हुन्छ, डिफेन्सको पनि चाहिएको हुन्छ, गोलकिपरको पनि चाहिएको हुन्छ, सहयोग चाहिएको हुन्छ होइन। त्यसरी यो फिल्म पनि एउटा टिम वर्क हो। प्लस अब यसमा के छ भनेदेखि तपाईँलाई त्यो सल्लाहकार निर्देशकमा अब नाम लेखेर चाहिँ एकदमै तपाईँलाई असम्म आएर भन्ने हो भने अब मेरो यो तेस्रो फिल्म हो पहिला। योभन्दा अगाडि मैले बनाएको 2टा फिल्म पनि अब त्यो पनि त्यसको पहिलो फिल्म देखेको हो। सेकेन्ड फिल्ममा अब केही कमी कम्तीहरू भए होइन। अब म त वास्तव भने सिक्ने प्रक्रियामै छु निर्देशनमा होइन। म चाहिँ निर्देशन विधाको विद्यार्थी हो। 2टा फिल्म लाइसेन्स गर्ने बित्तिकै इस्टाब्लिस हुँदैन रहेको, त्यसको लागि धेरै काम गर्नुपर्छ। 8-10 फिल्म गर्नुपर्दा जस्तो विकासजी उहाँले अब 3वटा फिल्म अब बक्स अफिसमा ब्लकबस्टर डिस्ट्रिब्युट भएको छ। धेरै जस्तो यहाँ पढेका साथीहरूलाई अब बक्स अफिसमा नै अब तपाईँलाई बक्स अफिसमा धेरै तपाईँहरू हुन्छ। यो अहिलेको अवस्थामा चाहिँ यो समाज सबैलाई चाहिँ अझै पनि छक्का बन्दा भन्दा पनि भन्दा बढी चलाउनुको लागि के गर्नुपर्छ? जस्तो मैले चाहिँ यो ग्रुपमा आएर यो मैले एउटा मात्रै इटा खानु सक्यो भने पनि त्यो चाहिँ मेरो सफलता हुन्छ। म अलिकति थप्न चाहन्छु, यो एउटा विडम्बना हो हाम्रो। यही प्रश्न दिपाजीलाई धेरै प्रश्न हुन्थ्यो, तपाईँलाई दिपक राजनीति आवश्यक गर्छ। योभन्दा अगाडि आज दिपेन्द्रजीले झेल्नुभयो त्यो प्रश्न, योभन्दा अगाडि दिपाजीले झेल्दै आउनुभएको प्रश्न। र म यसले हस्तक्षेप गर्छ भन्दा यसले तपाईँलाई सहयोग गर्छ पनि लिन सकिन्छ, कसरी हेर्नु होइन। अब नराम्रो चिज छ हामी सजेस्ट गर्दैनौँ, किनभने त्यो हाम्रो सिनेमा हो। र तपाईँ फुटबलमा हेर्नुभयो भने क्याप्टेन हुन्छ, क्याप्टेनलाई सहयोग गर्ने तपाईँको बाहिर कोच होला, त्यो कोचको पनि एउटा कोच एडभाइजर टिम हुन्छ, कोचलाई एडभाइस गर्छ त्यसले गर्ला। अब धेरै चिज छ, त्यस कारणले गर्दाखेरि पहिला दिपाजीलाई सोधियो यो प्रश्न, आज दिपेन्द्रजीलाई सोधिन्छ। अब भोलि म डाइरेक्टर भयो तपाईँले फ्री काम गर्न सक्नुहुन्न, दिपाजी तपाईँले हस्ते भन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो जे होस् रिजल्ट राम्रो हुनु पऱ्यो। जस्तो अब यो टिममा चाहिँ के छ भनेदेखि जस्तो अब विकासजी उहाँ 3टा फिल्म डाइरेक्सन गर्नुभएको छ। अब उहाँ 600 एपिसोड 70 आएको होइन।
त्यसपछि क्यामेराम्यान के अरे हरि मलाई पनि सर्वको फिल्मको डाइरेक्टर बसिरहेको छ मान्छेबाट पनि डाइरेक्टर पनि डाइरेक्टर डाइरेक्टरै छ डाइरेक्टरको छोरी यो डाइरेक्टरै वास्तवमा चाहिँ एभेन्जर्स जस्तो के ओके अब हामी दिवालीतिर लाग्यो कि के छ एउटा लास्ट रोहित सरलाई मैले सोधेँ यो अलिकति जोडिएको भएर रोहित दाइसँग जोडिएको कुरा भएर अहिले कबड्डी 3 चाहिँ दसैँमा रिलिज हुने भन्ने खालको कुरा रहेछ। यो बिचमा चाहिँ रोहित दाइसँग सल्लाह आएको छ, पछि रोहित दाइले चाहिँ रौनक विक्रम कुमारलाई चाहिँ सपोर्ट गरेर यो फिल्मको नाम दर्तामा चाहिँ रोक्नु पर्यो भन्ने खालको कुरा भएको रहेछ। यो खास कुरा के हो एकपटक तपाईँबाट सुन्न चाहन्छु हामी, बाहिर हल्ला यस्तो आएको छ, खास कुरा के हो एकपल्ट सुनौँ। यो धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब सर्वप्रथम त सबैजना यहाँ आइदिनु भयो, सबैजनालाई धन्यवाद। अब यो कबड्डीको विषयको कुरामा चाहिँ मेरो त्यसमा कुनै पनि संलग्नता छैन। अब त्यो रौनक पनि मेरो एकदम नजिकको साथी, रामबाबु दाइ पनि मेरो एकदमै नजिकको साथी, दुईजनासँग मेरो अहिले पनि कुरा भइरहेको छ। उहाँहरू एकदम साथी, दुवैजना मैले बोलाएको थिएँ, दुवैजना चाहिँ यहाँ आज चाहिँ किन आउनु भएन, उहाँ दुवैजना मेरो साथीहरू हो। त्यो दर्ता रोक्यो, के गर्यो ऊ गर्यो, के अरे रिलिज के त्यो त्यस्तो मैले सोचेको पनि छैन, त्यस्तो मैले गराएको पनि छैन। अब त्यो तपाईँको पैसा नै अब यो कसले कहाँबाट आयो, यो चाहिँ अब यस्तो एन्सर उहाँहरूसँगै सोध्नु न। धन्यवाद। यो एउटा मेरो अन्तिम प्रश्न, यो चाहिँ पहिला आउनुपर्ने प्रश्न, यो चाहिँ लगभग अन्तिममा आइपुग्यो होइन। के छ भने यो 6 माया सबैको जुन टाइटल हामीले अगाडि देखिरहेको छौँ, यो टाइटल चाहिँ छक्का पञ्चाको सेम फन्ट प्लस कलर पनि एउटै छ। तपाईँहरू भन्नुभएको भएको छ सिरिज होइन, विदेशतिर त सिरिजको पनि फरक राखिएको हुन्छ, यहाँ चाहिँ लगभग उस्तै बनाउनुको चाहिँ कारण के बस धेरै यो डिजाइनको कन्सेप्टमा चाहिँ कस्तो भनेको थियो। एकछिन यसको उत्तर दिनु छ है। शिवले बोडे दाई, आदरणीय दाई, कलाकार निर्देशक शिव दाई, अर्को निर्देशक धर्मीको म अगाडि आइदिनु यता आउँदै दाइले बोल्न चाहन्छु। त्यसै अनुराग कुमार सर हाम्रो कलाकार पनि हाम्रो टिमको एकदमै अभिन्न मित्र हुनुहुन्छ। विपिन मल्ल सम्पादक, निर्माता स्वरूप नेपालीजी पनि आउनुभएको भनेर यहाँ मलाई रोहित सरले भन्नु, शिवले दाइजी हुनुहुन्छ, विपिनजी पनि आउनु भएको छ। शिवले दाई, अनुराग कुमार सर, शिव दाई के हुनुहुन्छ भर्खरै आइपुग्नु। हामी कार्यक्रमको अन्तिममा छौँ, यो प्रश्नको उत्तर पनि हजुरले दिनु। धन्यवाद। यो फन्ड चाहिँ अब हामीहरूको तपाईँ छक्का पन्जा मात्रै हेर्नुभयो, सायद 6 एकान 6 हेर्नुभयो, त्यो पनि यही हो। छक्का पन्जा मात्रै हेर्नु 6 एकान 6 देखि नै यही सबैमा हाम्रो फन्ड यही नै हो। आई थिङ्क हामीले फन्ड युज गर्छौँ, एउटा स्टाइल हो। र अब हामीले चाहिँ हाम्रो यो अनुमति, यो फन्ड अनुमति यो यिनीहरूको फिल्म हो भन्ने खालको किसिमको यो ब्यानर क्लियर छ मात्रै हो। र अन्तिममा दिपा दिदी र केदार दाइले केही बोलिदिनु न फिल्मको बारेमा। पहिला केदार दिदीले एकदम बोल्नु भएको थिएन, एकदम मलाई त अघिकै विषयमा बोल्नु मन लाग्छ। यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो एउटा उदाहरण दिन चाहन्छु। यहाँले अलिअलि आउनु खोजेर आएन थियो। छक्का पञ्जा 3 को रिलिजको बेला जुन दिन चाहिँ हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ केही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को सुध छिर्नु भएको थियो। लगभग 1 हल मान्छे थिए त्यहाँ, 15-20 जना जति हुनुहुन्थ्यो। र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है। यो गोप्यमा अहिलेसम्म पहिलोचोटि यो ट्रेन्डिङ नै आउँछ यो भिडियोले। अनि रातभरि झगडा भयो, को रोए, को झगडा गरे, को उभे के भयो। अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चाहिँ यो के बन्यो यो भनेपछि त्यहाँ को डाइरेक्टर भन्ने नै भएन। सबैले आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भन्ने सबैजनाले के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के गरेर त्यो चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काममा हामीलाई के मतलब भनेर छोडिदिने। त्यस पछाडि अरूले आएर यसले किन भने होला भने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साथमै हुन्छ, डाइरेक्टर भन्ने ठुलो अरू कोही हुनसक्छ। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हाम्रो थप्नुपर्ने भएको छ कि पुगिरहेको छैन चाहिँ। धन्यवाद।
अनि विदेशी फिल्महरू थपौँ न होइन विदेशी फिल्महरूमा तपाईँले हेर्नुभयो भने फिल्म सकिएपछि 2 मिनटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ लाइटमा सर हेरी फ्यारी के दुनियाँ आइरहन्छ होइन त्यस पछाडि क्यामेराको आएको क्यामेराको एसिस्टेन्ट कति हुँदै आइरहन्छ नेपालीको चाहिँ फिल्म सकिँदाखेरि फिल्म त 3 जनाको नाम मात्रै सकिन्छ भनेको के भन्दाखेरि त्यसमा चाहिँ अझै हामीले चाहिँ टिम बढाउनु जरुरी छ अझै धेरै डाइरेक्टर सल्लाहकार डाइरेक्सन नियन्त्रक अब के राख्नुपर्ने हो भने सबै राख्न चाहिँ अझै पुगेको छैन जस्तो लाग्छ मलाई यति भन्दै मेरो जम्मा 3 शब्द यही पुगे अब अनि अस्ति छटपल्ट 2 रिलिजको बेलामा जसले सहयोग गर्नुको धन्यवाद छ अनि यहाँ आज आइदिनु भयो हजुर 2:30 भयो र अब हामीले त्यति बेलाको कुरा मैले फेसबुकमा भनिसकेको छु एउटा प्रयोगको रूपमा हामीले गरेका थियौँ त्यो सफल हुन सकेन तथापि सुस्त एउटा कुरा मनमा लागेर के भन्न चाहन्छु भने 1-2जना साथीले चाहिँ त्यसलाई हाम्रो फर्स्ट रिलिजै फ्लप अवस्था गरेपछि बिक्री गर्नुभयो त्यसो नगरिदिनु होला किनभने एभेन्जर्स ताकतवर हुनु अथवा विदेशी फिल्म ताकतवर हुनुले हामीलाई कहीँ फाइदा गरेन म एउटा व्यक्तिगत रूपमा अथवा मेरो विचार फेल हुनु भनेको त्यो म मात्र फेल हुने होइन होइन त्यो चाहिँ अलिकति ऊ लाग्यो अरू चाहिँ केही पनि भन्नु छैन तर सबै साथीहरूले एकदम धेरै सहयोग गर्नु भएको छ हरेक पटक हामीले बोल्दाखेरि एकदम धेरै सङ्ख्यामा आइदिनुहुन्छ त्यसको लागि धेरै धन्यवाद हाम्रो त्यो प्रयास असफल भएर अब हामी त्यसलाई सिधै युट्युबमा र उसमा हाल्छ किनभने मैले गरेको काम असफल भएर भनेर हामीले सुन्नेबाद लेख्यौँ सुन्नेबाद साँझ होइन तपाईँलाई चाहिँ के भयो त्यसलाई पोजिटिभ लिनु होला कि कसैले पनि आइतबारसम्म पुग्छ तर मैले नै पुगिनँ सुन्नेबादले आफै लेखेर हालेँ कि हामीले जुन एउटा प्रयोग गरेको थियौँ त्यो प्रयोग असफल भयो तर यसको मतलब चाहिँ यो होइन कि प्रयोग गर्न छोड्नुपर्छ भन्ने होइन र त्यति बेला तपाईँहरूले अनि एउटा कुरा क्लियर गर्न चाहन्छु मल्टिप्लेक्सले मोटो रकम लिएर त्यो प्रोमो बजाएको थियो भन्नुभयो त्यो गलत हो मल्टिप्लेक्सले बिना पैसा बजाइदिएको थियो त्यो प्रोमो है त्यो राम्रो कुरा राम्रो भन्न चाहन्छु र मल्टिप्लेक्सको अलिकति बदमासी चाहिँ के हो भने भाटपाटीमा चामल किन्ने भिड लाग्यो भन्नेमा यो झोला चाहिँ बाहिर फालिँदैन यो चाहिँ त्यसमा किनभने त्यो कुखुरा हरायो भन्नुभन्दा पनि त्यो स्याल पल्क्यो भन्नेमा चाहिँ सशङ्कित हुनु जरुरी छ विदेशी ठुलो फिल्म आयो होला ओके तर त्यहाँ जुनसुकै लेभलको पनि तपाईँको कमिङ सुन भनेर पोस्टर राखिन्छ र सो दिँदाखेरि त्यो हटाइन्छ भने त्यो चाहिँ प्रब्लम हो त्यो चाहिँ भोलि अरूलाई अहिले मेरो हाम्रो रिपिट फिल्म नचलेको हो तर भोलि फ्रेस फिल्म आउँदाखेरि त्यस्तो अरूले भोग्नु पर्न सक्छ यो चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु यहाँ हाम्रो कोही पनि एउटा पुरुषलाई फेल हुनु भनेको त्यो सबैलाई हालेर जस्तो लाग्छ तर यो थ्याङ्क यू भेरी मच यहाँ आउनुभयो एकदमै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको आशीर्वाद आओस् र यो सेवालाई राम्रो बनाउने कोसिस गर्छौँ हामी सबैले थ्याङ्क यू भेरी मच थ्याङ्क यू अब मैले यहाँ निर्मातादेखि एफपीबाट दाइ हुनुहुन्छ सुनिमा दाइ पनि हुन्छ बाबुराम दाइ सेन्टरमा पत्रकार र मिडियाका मित्रहरूलाई एकमुष्ट पनि स्वागत गरिहालेँ र मैले नाम स्टार्टको केही छु भने कमल नामले कलाकार भाइ पनि हुनुहुन्छ सबैलाई स्वागत गर्दै मैले कतै नाम छुटाएको छु भने पनि माफी चाहन्छु भन्दै अब हामी फोटोसोटोको खिचौँ र त्यसपछि हामी आदतलाई बढाउँ भन्न चाहन्छु थ्याङ्क यू भेरी मच ग्रुप फोटोको लागि मेरो सल्लाह चाहिँ दीपकजी केकेजी जितुजी र मान्यजी प्लिज गरिदिनु होला भने एकचोटि सबैजनाले खिचौँ त्यसपछि फेरि तपाईँहरू आइदिनु होला दिपा दिदी तपाईँ आइदिनुहोस् हेलो दिपा दिदी रोहितजी पनि आइदिनुहोस् रोहितजी एउटा ग्रुप फोटो अनि त्यसपछि दिपा दिदी भान्जा डिरेक्टर साहब अहिले फ्रेम साइडमा दिनु होला